नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। नथिङले भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट मिड रेन्ज स्मार्टफोन नथिङ फोन 2A। र आज हामी यसैको बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरको कुरा गर्दा यो नथिङ फोन 1 र 2 जस्तै युनिक ट्रान्सपेरेन्ट ब्याक डिजाइन र ग्लिप लाइटिङको साथमा आउँदछ, तर यसमा 3वटा एलइडी लाइटिङ मात्रै दिइएको छ र यो फोन प्लास्टिक ब्याक डिजाइनको साथमा आउँदछ। फिजिकल ओभरको कुरा गर्दा यो फोनको बटनमा सिम कार्ड ट्रे, प्राइमरी माइक्रोफोन, यूएसबी टाइप सी पोर्ट र स्पिकर ग्रिल रहेका छन् भने टपमा नोइज क्यान्सलेसन माइक दिइएको छ। त्यसैगरी यो फोनको लेफ्ट साइडमा बरुम रकर की र राइट साइडमा पावर लक अनलक बटन दिइएको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 190 ग्रामको यो फोनमा 6.7 इन्चको फ्लेक्सिबल AMOLED फुल HD प्लस 120 हर्ज रिफ्रेश रेट भएको डिस्प्ले स्क्रिन रहेको छ, जसको पिक ब्राइटनेस 1300 निट्स रहेको छ भने यसमा कर्निङ गोरिल्ला ग्लास 5 प्रोटेक्सन दिइएको छ। प्रोसेसर यो फोनमा MediaTekको Dimensity 7200 Pro 5G octa-कोर चिपसेट दिइएको छ, जुन 4 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो। क्यामेरा यो फोन ड्युल सेटअप रियर क्यामेराको साथमा आउँदछ। यसमा प्राइमरी क्यामेरा 50 मेगापिक्सलको f1.8 एपर्चर भएको लेन्स दिइएको छ, जसमा OIS प्लस EIS सपोर्ट रहेको छ भने सेकेन्ड क्यामेरा पनि 50 मेगापिक्सलको नै अल्ट्रा वाइड सेन्सर दिइएको छ, जसको एपर्चर f2.2 रहेको छ भने यसको फिल्ड अफ भ्यू 114 डिग्री रहेको छ। त्यसैगरी यो फोनमा 32 मेगापिक्सलको सिंगल फ्रन्ट क्यामेरा दिइएको छ। ब्याट्री क्यापेसिटीको कुरा गर्दा यो फोन 5000 mAh को पावरफुल ब्याट्रीको साथमा आउँदछ भने यो फोनले 45 वाटको फास्ट चार्जिङ टेक्नोलोजी सपोर्ट गर्दछ। अपरेटिङ सिस्टम यो फोनमा नथिङ OS 2.5 बेस्ड एन्ड्रोइड 14 अपरेटिङ सिस्टम दिइएको छ र कम्पनीले यो फोनमा 3 वर्षसम्मको मेजर एन्ड्रोइड अपडेट र 4वटा सेक्युरिटी अपडेट पनि दिने बताएको छ। र्याम रोम यो फोन 8 प्लस 12 GB र्याम, त्यसैगरी 128 प्लस 256 गरी फरक 2वटा भेरिएन्टमा उपलब्ध हुनेछ। सेन्सर यो फोनमा अप्टिकल अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर, एक्सिलेरोमिटर, जाइरोस्कोप, प्रक्सिमिटी सेन्सर, कम्पास आदि रहेका छन्। र कलरको कुरा गर्दा यो फोन ब्ल्याक र व्हाइट गरी फरक 2वटा रङमा उपलब्ध हुनेछ। र अरू फिचर्सको कुरा गर्दा यो फोनमा ड्युल सिम सपोर्ट रहेको छ, ब्लुटुथ 5.3 सपोर्ट रहेको छ, IP54 स्प्ल्यास वाटर एन्ड डस्ट रेसिस्टेन्ट टेक्नोलोजी दिइएको छ। त्यसैगरी यो फोनको प्रोज र कन्सको कुरा गर्दा यसको प्रोजमा आई क्याचिङ डिजाइन, ट्रान्सपेरेन्ट ब्याक र भिजुअल कम्पोनेन्ट एकदमै कुल डिजाइन रहेको छ। त्यसैगरी यसको अर्को प्रोज भनेको स्मुथ डिस्प्ले। यसको डिस्प्ले 120 हर्ज रिफ्रेश रेट भएको AMOLED डिस्प्ले रहेको छ, जसको युजर एक्सपिरियन्स एकदमै स्मुथ रहनेछ। गेमिङको लागि, भिडियो हेर्नको लागि राम्रो डिस्प्ले रहेको छ। त्यसैगरी यसको अर्को फाइदा भनेको यसको क्लिन सफ्टवेयर। यो फोन नथिङ OS 2.5 बेस्ड एन्ड्रोइड 14 अपरेटिङ सिस्टमको साथमा आउँदछ, जुन एकदमै ब्लोटवेयर फ्री रहेको छ। यो फोनले एकदमै राम्रो स्टक एन्ड्रोइड एक्सपिरियन्स दिनेछ, किनभने यसमा अरू कुनै पनि प्रकारको थर्ड पार्टी एप्लिकेसनहरू प्रिइन्स्टल हुँदैन। र यसको अर्को फाइदा भनेको यसको डिसेन्ट क्यामेरा हो। यसमा 2वटा 50 मेगापिक्सलको क्यामेरा दिइएको छ, जसले एकदमै राम्रो फोटोहरू लिन मद्दत गर्नेछ। र यसको अर्को फाइदा भनेको यसको सोलिड ब्याट्री लाइफ हो, किनभने यसमा 5000 mAh को पावरफुल ब्याट्री दिइएको छ भने MediaTekको Dimensity 7200 पावर एफिसिएन्ट चिपसेट हो। त्यसैले यसको ब्याट्री लाइफ पनि एकदमै राम्रो हुनेछ। त्यसैले यसको अर्को फाइदा भनेको गुड भ्यालु हो। जुन यसको प्राइस रेन्ज छ त्यो अनुसार एकदमै
युनिक डिजाइन, राम्रो फिचर्सको साथमा आउँदछ। त्यसैले भ्यालु फर मनी यो फोनलाई मान्न सकिन्छ। र अब कुरा गरौँ यसको बेफाइदाहरू, कन्सको बारेमा कुरा गर्दा यसको सुरुमा रहन्छ एभरेज पर्फर्मेन्स, किनभने जुन मिडियाटेकको डाइमेन्सिटी 7200 चिपसेट छ त्यो एकदमै हेभी गेमको लागि बनाइएको चिपसेट होइन। यसले एकदमै एभरेज लेभलको गेमिङ एक्सपिरियन्स दिनेछ। त्यसै गरी यसको अर्को बेफाइदा भनेको यसको लिमिटेड क्यामेरा फिचर्स हामी भन्न सक्छौँ, किनभने यसको लो लाइट पर्फर्मेन्स एभरेज रहनेछ। त्यसै गरी यसमा एडभान्स क्यामेरा फिचर्सहरू दिइएका छैनन् भने यसको भिडियो क्वालिटी पनि यो प्राइस रेन्जको अरू फोनको तुलनामा अलि कम देखिन्छ। त्यसको अर्को बेफाइदा भनेको यसको स्क्र्याच प्रोन ब्याक, यानि कि यो ट्रान्सपेरेन्ट ब्याक डिजाइनको साथमा आउँदछ, जुन हेर्दा एकदमै कुल देखिन्छ भने तर प्रयोग गर्दाखेरि यसमा एकदमै धेरै फिङ्गरप्रिन्टहरू आउने, स्क्र्याच हुने खालको समस्याहरू यसमा देख्न सकिन्छ। र अर्को बेफाइदा भनेको यसको नेटफ्लिक्समा यसले HDR सपोर्ट गर्दैन। र प्राइसको कुरा गर्दा यो फोन भारतमा 8GB ऱ्याम 128 GB इन्टरनल स्टोरेज भएको भेरिएन्टलाई 24,000 जति इन्डियन रुपिज जति पर्छ। नेपालमा यो फोन आउने नआउने अहिलेसम्म केही पनि कन्फर्म छैन। र ओभरअल कुरा गर्दा यो एकदमै स्टाइलिस, क्यापेबल र बजेट फोन मान्न सकिन्छ, किनभने यसले स्मुथ युजर एक्सपिरियन्स अफर गर्छ। यो थियो नथिङ फोन 2A को फुल स्पेसिफिकेसन र रिभ्यू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीले हाम्रो फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।